गाउँ छोडेर हिँड्यो भन्ने कुरा सुनेपछि श्रीमती काकती र हरेन सन्तोषको सास फेर्छन्। उनीहरू सम्झन्छन् उनीहरूको परिवारबाट एउटा अनिष्ट ग्रह टर्यो। अब उपयुक्त वर खोजेर मालतीको बिहे गरिदिन पाए सबै चिन्ता दूर हुनेछ। यता मालतीको सहारा एकमात्र काकती बाबु छन्। उनी छोरीको मर्म बुझ्दछन्। आमा र दाजुको बिहे गरिदिने चक्रान्तबाट उम्कने बाटो खोज्दछ। ऊ विचार छे परीक्षा उसको राम्रो भएकै छ। बिहेको निम्ति उसको उमेर बितेको छैन। जसो तसो कलेजमा भर्ती हुन पाए 4 वर्षलाई बिहेको जालोबाट उम्कने साधन फेला पर्नेछ। बिए पास नगरी म बिहे गर्दिन भनेरै 4 वर्ष टार्न सकिनेछ। त्यतिन्जेलमा गुमाने पनि निश्चय फर्केला। तेजपुर मामलामा बसेर पढ्न थालेपछि उसको मन पनि भुलिनेछ। उसले समयलाई पर्खनु पर्छ। पछि जस्तो पर्ला उस्तै टर्ला। काकती बाबु आफ्नी छोरीको परीक्षाफलमा सन्तोष छन्। उनी भन्छन्, हाम्रो असमिया केटी पनि विदेशी भएर निस्कनु पर्छ। तब मात्र हाम्रो जातिको उन्नति हुन्छ। नारीलाई पछि राखेर एउटा जाति उभो लाग्न सक्दैन। मालतीले जब कलेज पढ्ने इच्छा काकती बाबुको समक्ष राख्छे उनले त्यो कुरा सहर्ष स्वीकार गर्छन्। तर मालतीकी आमाको इच्छा छोरीलाई अघि बढाउने छैन। उनी सम्झिन्छन् केटीको निम्ति मेट्रिक पास नै पर्याप्त हो। अब उसले कामधन्दामा लाग्नुपर्छ। छिटै नै उपयुक्त घर र वर फेला परे बिहे गरिदिनु पर्छ उसको। यस कुरालाई लिएर काकती बाबु र उनकी पत्नीमा निकै वाद विवाद चल्छ। छोरो पनि आमाकै पक्ष लिन्छ। वास्तवमा हरेन नारी स्वच्छन्दतावादको कट्टर विरोधी छ। आफ्नी बहिनीलाई कलेजको परिधिभित्र स्वच्छन्द भएर केटाकेटीसित डुलेको ऊ सहन सक्दैन। ऊ हीनता बोधले पनि पीडित छ। ऊ आफू मेट्रिक पनि पास गर्न सक्दैन। आफूभन्दा सानी बहिनीले कलेज पढेर स्नातक बनेको उसलाई सह्य छैन। अर्कोतिर गुमानेको उसलाई ठूलो डर छ। ऊ जान्दछ मालती अन्तरबाट गुमानेलाई मन पराउँछे। त्यसैले अहिले गुमानेको अनुपस्थितिमा मालतीलाई कुनै राम्रो घरको शोभा बनाइदिन पाए ठूलो भारी हलुङ्गिनेछ। यसै विचारमा मालतीको बिहे गरिदिने आमाको पक्षलाई समर्थन गर्छ ऊ। तर मालती अटल भइदिन्छे। ऊ कलेज पढ्छे नै, घरबाट पठाउन् या नपठाउन्। घरबाट खर्च नदिए ऊ मामा माइजूलाई गुहार्छे कलेजमा भर्ती गरिदिनेका निम्ति। छोरीको निश्चयलाई काकती बाबु पूर्ण रूपले टेवा दिन्छन्। उनी आफै तेजपुर गएर मालतीको नाउँ कलेजमा लेखाइदिन्छन् औ मालतीलाई आफ्नो सालाको जिम्मामा छोडेर आउँछन्। आमा र दाजुको तत्कालीन बिहेको प्रपञ्चबाट उम्केकोमा ऊ मुक्तिको सास फेर्छे। कलेजको नौलो परिवेशमा जब मालती पुग्छे त्यहाँको हाउभाउ बुझ्दा बुझ्दै केही समय उसको बित्छ। आफ्नो गाउँको स्कुलभन्दा एउटा भिन्नै वातावरण। उसको परिचय नौला साथीहरूसित हुन्छ। छात्राहरूको निम्ति बेग्लै सुस्ताउने कोठा छ जहाँ पत्र पत्रिका अनि खेल्ने सामग्री पनि छन्। ठूलो पुस्तकालय र वाचनालय पनि छ। समय बिताउने यहाँ धेरै साधनहरू छन्। बेला बेला छात्राहरूका विभिन्न कार्यक्रमहरू भइरहन्छन्। कहिले नवागत छात्रहरूको स्वागत सभा, कहिले खेलकुद प्रतियोगिता, कहिले कलेज सप्ताह इत्यादि। त्यसरी मालतीका प्रथम केही समय कलेजमा थाहै नपाई बित्छन्। ऊ आफ्ना जीवनका अतीत व्यथाहरू कलेजको नौलो परिवेशमा बिर्सन्छे। कलेजको नौलो अनुभव र नयाँ उमङ्ग बिस्तारै सेलाउँदै जाँदा ऊ थाहा पाउँछे श्रेणीमा पाठहरू निकै अघि बढिसकेका छन्। वास्तवमा शिक्षकहरू श्रेणीमा आएर अविराम गतिले भट्ट्याउँछन् तर धेरै कुरा ऊ बुझ्नै सक्दिन। यता 3 महिने परीक्षा नजिकै आइपुगेको छ। मालती अब पढाइतिर ध्यान दिन्छे। अब उसका 2 कामहरू शेष रहन्छन्।
एउटा आफ्नो पढाइ र अर्को गुमानेका पत्रहरूको प्रतीक्षा। कलेजमा पत्रको बाकस सधैँ हेर्छे ऊ। गुवाहाटीबाट गुमानेले लेखेका पत्रहरू बेला बेला फेला पार्छे मालती। पत्रको सारांश एउटै हुन्छ, म जसो तसो दिन काटिरहेको छु, विशेष केही गर्न सकेको छैन। जेनतेन प्रकारले आफ्नो पढाइ भने चलाइरहेको छु। दिन बित्दै जान्छन्। कलेजको 2 वर्ष बितेर मालतीले आइए को परीक्षा पनि पास गर्छे, बीए प्रवेश गर्छे ऊ। यता धेरै दिनदेखि गुमानेको कुनै पत्र फेला परेको छैन मालतीलाई। कसैले चिठी च्यातेर त फ्याँकिदिँदैन, ऊ शंका गर्छे। तर आफ्नो यस शंकामा केही तथ्य देख्दिन ऊ। चिठी कलेजमा आउँछन्। कलेजमा कसैसित उसको केही शत्रुता छैन जसमा उसका चिठी फ्याँकिदिउन्। त्यसो भए गुमानेले नै चिठी लेखेको छैन। के ऊ गौहाटीबाट अन्यत्र हिँड्यो? पत्र त जुनसुकै ठाउँबाट पठाए पनि आइपुग्छ। पत्र नलेख्नुको कारण कतै ऊ आफ्नै जातकी कुनै केटीसित त लसपसिएन। उसले बिहे पो गर्यो बा, त्यसमा उसलाई बाधा नै पो के छ र? मसित कुनै वचनबद्धता त केही छैन। मैले जस्तै उसले पनि मलाई हृदयले चाहन्छ भन्ने पनि त केही निश्चयता छैन। उसको प्रेम केवल आँखासम्मको मात्र पनि त हुन सक्छ। यस्ता अनेकौं शंका हृदयमा उठ्छन्, तर मालती यी शंकालाई सत्यको रूपमा स्वीकार्न सक्दिन। उसलाई अन्तरमा एउटा विश्वास छ, गुमानेले उसलाई सहजै लत्याउन सक्दैन। ऊ आउनेछ अवश्य। यता पढाइको अवधि बिस्तारै टुङ्गिँदै आइरहेको छ अनि मालतीको चिन्ता बढ्दै गइरहेको छ। बीए को परीक्षासम्म त एउटा निहुँ छ पढाइको। त्यसपछि फेरि उसको विवाहको प्रश्न सामु आउँछ। त्यसबेला के निहुँ पार्ने? ऊ मनमा नै विचार्छे। उसको पढाइ कहिले नटुङ्गे हुन्थ्यो, समय एक ठाउँ अडिदिए हुन्थ्यो। गुमाने नफर्किए नफर्कोस्, तर उसैको आशामा यो प्रतीक्षा कहिल्यै नटुङ्गिदिए हुन्थ्यो। तर समयलाई बिसाउने उछारै छैन। त्यो बगेको छ पला घडी, दिन, साता, महिना, वर्ष गर्दै आफ्नै गतिले। कलेजमा मालतीको 3रो वर्ष पनि बित्छ र बीए 3य वर्षको वार्षिक परीक्षामा पनि उत्तीर्ण हुन्छ ऊ। अब मात्र 1 वर्ष उसका पढाइका दिनहरू बाँकी छन्। बीए परीक्षाको पछि नै ऊ आफ्नो गाउँतिर लाग्नुपर्छ। एमए पढ्न गौहाटी विश्वविद्यालय जाने न उसको सामर्थ्य नै छ, न अभिभावकहरू नै राजी हुनेछन्। काकती बाबुको पनि यस कुरामा स्वीकृति पाइने छैन। एउटा सीमासम्म उनले उसको पढाइको पक्ष लिए अनि त्यो सीमा बीएसम्म हो। एमए को पढाइ मालतीको निम्ति आवश्यक ठान्दैनन् उनी, कारण मालतीलाई कुनै नोकरी गराउने उनको उद्देश्य होइन। उनको भनाइ अनुसार मालतीलाई केवल एउटी कुशल गृहिणी बन्ने शिक्षा आवश्यक छ, जसको निम्ति स्नातक पर्याप्त हुनेछ। मालती यस्तै दोधार र चिन्तामा थिए। त्यसैबीच हठात झन्डै 1 वर्षपछि गुमानेको एउटा पत्र फेला पार्छ मालती। पत्रमा ठेगाना देहरादुनको छ, तर पूरा विवरण र टुङ्गो केही छैन। पत्र छोटो छ। कुशल क्षेमको पछि मूल कुरा यति नै छ। मैले जीवन नौलो रूपमा थालेको छु। तिम्रो परिस्थिति अनुकूल हुन्छ र तिमी मलाई पर्खिएकी छौ र पर्खने नै विचार राख्छौ भने अझ अब 18 महिना पर्खनु पर्नेछ। 1.5 वर्षपछि परिस्थिति अनुकूल रहेछ भने म अवश्य आउनेछु। मालती पत्र दोहोऱ्याइ पर्छ। मनको ठूलो भारी हलुङ्गिएको अनुभव हुन्छ उसलाई। ऊ आनन्द विभोर हुन्छ। मनमा नै विचार्छ, 1.5 वर्ष जसो तसो बितिहाल्छ। 1 वर्ष त अझ पढाइ नै छ। अर्को 6 महिना बुबासित अनुरोध गरौँला। फेरि भन्ने बित्तिकै बिहे पो कहाँ हुन्छ? केही समय त लाग्छ नै। गुमाने निश्चय नै केही योग्य भएरै देखा पर्नेछ। ऊ आएपछि उसैसित मेरो बिहे दिने आग्रह गर्नेछु। बुबा
मेरो पक्षमा हुनुहुन्छ नै। यदि आमा र दाजु कसै शान्ति भएनन् भने कोर्ट म्यारेज गरौँला, के भयो र? आइतबारको दिन आज कलेज बिदा छ। मालती मामाकै घर उसको कोठामा बसेकी थिए। दिउँसो मध्याहतिर उसको दाजु हरेनको स्वर सुनिन्छ। हरेन बाल्यकालमा यहीँ बसेर स्कुल पढेको हो। यो घर उसको निम्ति आफ्नै घर जत्तिकै छ। जब 3 चोटिसम्ममा पनि प्रवेशिकाको तगारो छिर्न ऊ सफल हुँदैन, तब मामलाबाट आफ्नै गाउँमा गएर बसेको हो। भित्रै आउनुहोस् भन्दै हरेन बैठक कोठामा प्रवेश गर्छ। स्वर सुनेर मालती किञ्चित झस्कन्छे। हरेनले कसलाई लिएर आयो साथमा भन्ने कौतूहलसित ऊ आफ्नो कोठाबाटै बैठक कोठातिर चियाउँछे। एकजना अधवैंसे मानिस, निकै चौडा निधारदेखि टाउको दुवै छेउ खुइलिँदै गएकोले निधारको चौडाई अझ फैलिए जस्तो देखिने। गोरो अनुहार, भारी भरकम जिउडाल, ज्यादै सुधो बमभोला खालको ओठामा अटुट मुस्कान लिएको मानिस हरेनको पछि पछि कोठामा प्रवेश ऊ देख्छे। मालती, ओ माइजू। हरेन कराउँछ। मालती बिस्तारै कोठामा प्रवेश गर्छे। मालतीले केही भन्नुभन्दा अघि नै हरेन नवागन्तुकको परिचय गराउँछ मालतीसित। यी मेरी बहिनी मालती BA फाइनल इयरमा पढ्छ। अनि मालती यहाँ डाक्टर वरुण वैश्य गुवाहाटी मेडिकल कलेजमा सहकारी प्राध्यापक हुनुहुन्छ। मालती भन्दा अघि नै डाक्टरले हात जोड्दै ओठोको हाँसो अलि फैलाइदिन्छन्। मालतीकी माइजू पनि पल्लो कोठाबाट प्रवेश गर्छिन्। मामा चाहिँ कतै बाहिर गएका छन्। माइजूसित पनि हरेनले डाक्टरको छोटो परिचय दिन्छ। मालती हरेनलाई लक्ष्य गरेर भान्सा बनाउने कुरा सोध्छिन्। हरेनले डाक्टरलाई उछिनेर आपत्ति गर्छन्। उनलाई चाहिँ भान्सा पर्दैन। दिउँसो उनलाई भान्सा गर्ने अभ्यासै छैन। बिहान दह्रो जलपान गरेर निस्केका, अब राति मात्र भात खाने उनको बानी छ। डाक्टर मान्छे, दिउँसो उनलाई अवकाशै हुँदैन भात खाने। मालती र उसकी माइजू चिया चमेनाको व्यवस्था मिलाउँछन्। केही छिनपछि नै डाक्टर बिदा लिन्छन्। हरेन पनि पछि पछि लाग्छ। जानुभन्दा अघि माइजूलाई इसाराले एकातिर बोलाउँछ। हरेन र माइजू निकै बेर सांकेतिक पाराले कुरा गर्छन्। उनीहरू गइसकेपछि माइजूले मालती समक्ष रहस्य खोल्छिन्। हरेनले एकान्तमा उनलाई जे भनेर गयो त्यसको सारांश यस्तो छ। डाक्टरलाई हरेनले कन्या देखाउन ल्याएको हो। उनी बडो सुधा व्यक्ति छन्। बिहेको निम्ति उनलाई धेरैले आग्रह गरे, तर बिहे गर्ने उनको इच्छा नै नभएकोले उनले सबैका कुरालाई अहिलेसम्म टार्दै आए। हाल उनी 34-35 वर्ष लगभग पुगेका छन्। कसैले मालतीको कुरा गर्दा उनी विवाहको निम्ति राजी हुन्छन्। उनलाई ग्रामीण परिवेशमा हुर्केकी केटी नै चाहिएको छ। वास्तवमा मालती उनीसित सुखी हुनेछ। परिवारमा एउटी बहिनी बाहेक अरू कोही छैनन्। यस कुरामा मालतीकी आमाको त स्वीकृति छ नै, साथै काकती बाबु पनि सहमत छन्। मालतीको निम्ति यतिको राम्रो वर कहाँ पाइन्छ? गाउँमा अनेक ओलीका नचाहिँदा हल्ला फिजिएकोले मालतीलाई बिकाउन पनि त गाह्रो भएको छ। हरेनले माइजूसित गरेका कुराको अनुमान मालतीले पहिले नै लगाइसकेकी थिए। मालती केही दिनको निम्ति आफ्नो घर पोखुमार आएकी छे। आएदेखि नै हरेन र श्रीमती काकती मालतीको पछि एकोहोरो लागेका छन् उसबाट बिहेको सहमति प्राप्त गर्न। तर मालती बिहे नगर्ने जिद्दीमा अडिएकी छे। उसको पढाइ पनि अधकल्चो भइरहेको छ। ऊ पहिले बिहेको पढाइ समाप्त गर्न चाहन्छे। यसमा उनीहरूको भनाइ छ विवाहको पछि पनि उसको पढाइ चल्न सक्छ, केही बाधा पर्दैन। काकती बाबु छोरीको इच्छा विरुद्ध परिवारको निर्णय उसमाथि लाद्न चाहँदैनन्। तर मालती सहमत नहुनुले केही युक्ति पनि देख्दैनन्। उनी मालतीलाई एकान्त पारेर उनी सम्झाउँछन्। छोरी, गुमाने प्रतिको तिम्रो झुकाउ मबाट लुकेको छैन। म त्यति कट्टरपन्थी पनि छैन।
तर यस कुरामा अब केही तथ्य देख्दिन म। उसले तिमीलाई बिर्सिसकेको छ। तिम्रो एकहोरो चाहनाले मात्र केही हुँदैन। ऊ 1 वर्ष अघि तिनसुकियामा हाम्रै महाजनका छोरासित दुधको कारोबार गर्दै थियो रे। तर त्यहाँबाट पनि कारोबार हिनामिना पारेर हिँडेको झन्नै वर्ष दिन भयो। महखुटीका सबैले भन्छन् उसको कुनै खबर छैन। सम्भवतः नेपालतिर लाग्यो होला। हेडमास्टर सूर्य प्रसादलाई कुनै चिठी आएको छैन। यस अवस्थामा तिमीले उसको चिन्ता गरेर त केही लाभ हुँदैन। हामीले जीवनमा कहीँचोटि सम्झौता गर्नुपर्छ। आफूले भने जस्तै सबै कुरा हुँदैन। अब यस उमेरमा तिम्रो बिहे त हुनै पर्छ छोरी। पात्र पनि त भने जस्तो सधैँभरि फेला पर्दैन। बुबा, विवाह आखिर हृदयको वस्तु हो। कसैलाई जीवन साथी पार्नु त्यो मनले रोजेको व्यक्ति हुनुपर्छ। मेरो हृदयको कुरा अरूले नबुझे पनि तपाईँ त बुझ्नुहुन्छ। तपाईँले आज्ञा दिनुहुन्छ भने म बिहे गरौँला, तर मलाई सुखी देख्न पाउनुहुन्न। त्यसैले मेरो बिन्ती छ, अब 1 वर्ष पर्खनुहोस्। मालती अनुरोधको स्वरमा भन्छे। त्यसले लाभ त केही छैन। यो केवल तिम्रो पलायनता मात्र हो। तिमीले गुमानेको आश त छोड्नै पर्छ। ऊ फर्केर आउँछ भन्ने मलाई त विश्वास छैन। मलाई त विश्वास छ बुबा, ऊ अवश्य आउनेछ। उसले मलाई चिठी लेखेको छ 1.5 वर्षपछि आउँछु भन्ने। यी हेर्नुहोस्, 2 महिना अघि आएको चिठी। अब 1 वर्ष र केही महिना मात्र रहन्छन् उसको आगमनको निम्ति। मालती चिठी देखाउँछे। काकती बाबु चिठी पढेर गम्भीर बन्छन्। निकै बेरपछि भन्छन्, चिठी देहरादूनबाट लेखेको छ। नेपाली केटो, भयो होला सैनिकमा भर्ती। खै ऊ आए नै पनि के लाभ हुन्छ मालती? तिम्रो बिहे उसित सम्भव देख्दिन म त। जात समाज कहीँ मिल्दैन। तिम्रो दाजु आमा सारा समाज यसको विरुद्धमा उभिनेछन्। म एकजना निरीह व्यक्तिले के गर्न सक्छु? कसले सुन्छ मेरो कुरा? तिमी एक्लै कोसित जुद्ध छौ। फेरि तिम्रो भविष्य पनि त तिमीले हेर्नु पर्यो। के भविष्य छ गुमानेसित तिम्रो? धेरै भए एउटा सामान्य दर्जाको सैनिक अफिसर होला। कहाँ डाक्टर, कहाँ ऊ। जीवन त भावनाले मात्र चल्ने वस्तु होइन। यता डाक्टरसित तिमी धेरै सुखी रहनेछौ अनि विवाहको पछि नै उसलाई तिमी प्रेम गर्न थाल्नेछौ। जो आफ्नो हुन्छ त्यसप्रति प्रेम स्वतः जागृत हुन्छ। यो कुरा विवाहको पछि नै तिमी थाहा पाउनेछौ छोरी। मालती हताशको सीमाबाट बिस्तारै बोल्छे। गुमानेलाई मैले कुनै बन्धनले होइन, हृदयले आफ्नो पारेकी छु बुबा। यहाँ आफ्नो पारेर प्रेम जागृत हुने प्रश्न छैन। प्रेम जागृत भएर नै हामी एक अर्कामा आफ्नो भएका छौँ। फेरि मैले कुरा दिएकी छु उसलाई पर्खने। त्यसैले उसले पर्खाए अनुरूप 1.5 वर्ष त मैले पर्खनै पर्छ। यदि तो सम्भव हुँदैन भने ब्रह्मपुत्रको गहिराई त मेरो निम्ति उघारै छ बुबा। छी नानी, त्यस्तो विचार पनि गर्नुहुन्छ? तिमीलाई हराएर के म बाँच्न सक्छु? तिम्री आमा बाँच्ली? हुन्छ, तिमी त्यति नै दृढ छौ भने म केही बाटो निकालौँला। वर्ष दिन तिम्रो बिहे पन्छाउने। तर त्यसपछि पनि गुमाने आएन भने? त्यसपछि म तपाईँको आदेश अनुरूपै गर्नेछु। मालती धेरै हलुङ्गो अनुभव गर्छे। वर्ष दिनपछि गुमाने आउँछ भन्ने काकती बाबुलाई विश्वास थिएन। उनी ऊ आएको चाहँदैन थिए पनि वास्तवमा मालतीको बिहे डाक्टरसितै होस् भन्ने उनको भित्री इच्छा थियो। तर यता हृदय कडा पारेर मालतीको इच्छा विरुद्ध केही गर्न पनि उनी सक्दैनथे। उनी स्वभावैले कमलो हृदयका व्यक्ति फेरि छोरीलाई ज्यादै माया गर्थे। उनको दुर्बलता चाल पाएरै मालती उनको समक्ष यसरी पोखिन सकेकी थिए। यता डाक्टर जस्तो बर खेर फाल्न पनि काकती बाबुलाई गाह्रो परेको थियो। हाल छोरीको चित्त दुखाएर बिहे दिनुभन्दा वर्ष दिन पर्खेर उसको मन बुझेपछि बिहे दिनु उचित लाग्यो उनलाई। त्यसैले मनमा एउटा योजना ठिक पार्दै घरमा कसैलाई थाहा नदिई डाक्टरलाई भेट्न गौहाटीतिर लाग्छन्। उनी डाक्टरलाई भेटेर भन्छन्, कुनै सिद्ध पुरुषले छोरीको बिहे
अझ 1 वर्ष नगर्नु नै राम्रो हुन्छ भन्ने मत दिए। 1 वर्षपछि गरेको बिहेले बरबोजो दुवैको कल्याण हुनेछ। त्यसैले मालतीको 1 वर्षपछि मात्र बिहे गर्ने विचार भयो उनको। यस्ता कुरामा अचेल धेरैले विश्वास गर्दैनन्, तर उनले मान्दै आएका छन्। त्यसो भनेर डाक्टरलाई उनले कुर्नुपर्छ भन्न खोजेका होइनन्। उनलाई हतार भए अन्त विचार गरे पनि हुन्छ, नभए वर्ष दिनपछि हो भने उनी प्रस्तुत छँदैछन्। काकती बाबुको कुरा वास्तवमा दोधारे थियो। डाक्टरलाई पर्खाउन पनि चाहँदैनथे उनी, कारण वर्ष दिनपछि पनि मालतीको बिहे डाक्टरसितै हुन्छ भन्नेमा उनी आफै निश्चिन्त थिएनन्। अर्कातिर डाक्टरलाई नकारात्मक उत्तर दिएर उम्काउन पनि चाहँदैनन्, कारण त्यस्तो वर चुकाएर पछि पछुतो पर्ला कि भन्ने पनि डर छ उनलाई। डाक्टर बिचरा ज्यादै सुधा व्यक्ति छन्। कुनै कुराको चिन्ताले उनलाई असर पार्दैन। उनलाई स्वयं पनि हतार छैन बिहेको। फेरि मालतीलाई देखेपछि उनी मनमा नै मोहित भएका छन्। बिहेको कुरा चलेदेखि हृदयमा मालतीको छवि अंकित भएको छ उनको। आफूभन्दा झन्डै 12 वर्ष कम उमेरकी युवतीले उनको अन्तर यसबेला डोर्याइरहेको छ, जसले 1-2 वर्ष तकि जीवनभरि पर्खाए पनि पर्खन तत्पर छन् उनी। हुन्छ, 1-1.5 वर्ष जहिले सुविस्ता हुन्छ ठिक गर्नुहोला, मलाई केही हतार छैन भनेर उनी काकती बाबुलाई विदा गर्छन्। हरेन र श्रीमती काकती बिहेपछि सारेको कुरा चाल पाएर निकै बम्किन्छन्। तर बेला बितिसकेको थियो। केही कुरा उदिन्ने मौका उनीहरूलाई पर्दैन। मालती वर्ष दिनको निम्ति बिहेको कर्करबाट मुक्त भए, तर के गुमाने आफ्नो भाका अनुसार वर्ष दिनपछि आउला? यो प्रश्नले बेला बेला उसको हृदय चियाउने गर्छ। आशंकासितै एउटा विश्वास लिएर उसका दिनहरू बित्दै गइरहेछन्। वसन्तका फूलहरू फक्रिएर ओइलाए। वर्षाले आफ्नो मेघ मल्लार आरम्भ गर्यो। ब्रह्मपुत्रमा बाढी आएर साम्य पनि भयो। शरदले एकपल्ट फेरि सबैको जीवनमा नवरस सञ्चार गरिदियो। तर हेमन्तले सबै नाशवान हो भन्ने परिचय दिन खोज्दै शरदको उद्यान रुख्यायो। शिशिरमा सबै चिसियो, कठ्याङ्ग्रियो। यसरी प्रकृतिका 6वटा पर्दा उठे अनि झरे। मालतीको बिहे परीक्षा पनि सिद्धियो अनि ऊ सफल पनि भई। यसरी झन्डै 2 वर्ष समय बितेर गयो। गुमानेले राखेको भाका पनि नागेर 6 महिना अधिक समय बितिसक्यो। तर न त गुमाने नै आयो न उसको केही समाचार। ऊ मरे बाजेको खबर कसैलाई थाहा छैन। यसैबीच देशले पनि ठूलो आतंकको सामना गर्नु पर्यो। चिनिया आक्रमणको लगत्तै 3 वर्षपछि पाकिस्तानले भारतमाथि आक्रमण गर्यो। भारतले आफ्नो पराक्रम र एकताको परिचय दियो र पाकिस्तानलाई हराबारा खेलायो। यता हरेन र श्रीमती काकतीले काकती बाबुको कान खाइसके। अर्कोतिर डाक्टर वरुण वैश्य पनि स्पष्ट निदो दिने आग्रह गरी चिठी लेख्छन् काकतीलाई। डाक्टरको भनाइ छ, काकती बाबुको अनुरोध अनुसार वर्ष दिन मात्र होइन, उनले झन्डै 2 वर्ष पर्खे। उनलाई दिएको वचन अनुसार अब झट्टै विवाह हुनुपर्छ। अब उनी अरू पर्खन सक्दैनन्। काकती बाबु झस्कन्छन्। यता मालतीको उमेर पनि खस्कँदै गइरहेछ। अब मालतीको मतामत जान्ने प्रयोजन सम्झँदैनन् उनी। मालतीलाई बोलाएर भन्छन्, छोरी, अब तिमी मलाई बाधा नगर। तिमी जुन आशामा झुन्डिएकी छौ त्यो निराधार छ। ईश्वरले जे गरेका छन् राम्रै गरेका छन्। 1.5 वर्षको भाका राखेर 2 वर्ष बित्दा पनि जो व्यक्ति आएन वा कुनै खबर पठाएन, त्यसको भर गरेर तिम्रो जीवन चल्ने थिएन। जो तिमीले इच्छा गरेर पनि पाउन सकिनौ त्यो वास्तवमा तिम्रो होइन।
अब सामु जे तिमी पाइरहेकी छौ यथार्थमा त्यही नै तिम्रो हो। म महिना दिन भित्रैमा एउटा शुभ दिन हेरेर तिम्रो बिहे निश्चित गर्नेछु। अब डाक्टरलाई पनि पर्खाउनु सकिँदैन। उनी त्यस्तै ठुलो मनका व्यक्ति हुनाले अहिलेसम्म पर्खे। अर्को व्यक्ति भएको भए उहिल्यै अन्यत्र उनको बिहे भइसक्ने थियो। उनी जस्ता सम्पन्न व्यक्तिलाई पात्रीको के कमी हुन्छ र? मालतीको बोल्ने बाटो केही छैन। हृदय हाहाकारले भरिए पनि ऊ मौन छे। मौनम सम्मति लक्षणम भन्ने बुझेर काकती बाबुले विवाहको दिन ठिक गरी डाक्टरलाई खबर पठाए। मालतीको बिहे निश्चित भइसकेको छ। उसलाई थाहा छ अब गुमाने आएर उसको सामु उपस्थित नै भयो भने पनि डाक्टरसितको प्रणय सूत्र बन्धन काट्न ऊ सक्दैन। यसमा उसका पिताको इज्जत, परिवारको आब्रुको प्रश्न छ। उसलाई त्यति धेरै माया गर्ने पितालाई चिन्ता पर्ने वा लोकको सामु नतशिर हुनुपर्ने कुनै पनि काम उसबाट हुन सक्दैन। यो विवाह उसले गर्नै पर्छ। त्यो बाध्यता हो जीवनको। अब त विवाहका 15 दिन जति मात्र बाँकी रहेका छन्। तर पनि किन हो, मालतीको भित्री मनमा एउटा आशाले चियाउने गर्छ। यसबीच कतै गुमाने देखा पर्छ कि? उसलाई लाग्छ ऊ उपस्थित भइदिए मात्र पनि उसलाई ठूलो मनोबल प्राप्त हुने थियो। आज उसको यस मनस्थितिमा ढाडस दिन सक्ने गुमाने भन्दा ठूलो बन्धु अरू को हुन सक्ला? विवाहको बन्धनले उसलाई बाँध्न सम्भव भएन। हृदयको बन्धनमा त ऊ छँदैछ। दिन बित्दै जान्छन् तर न गुमाने नै देखा पर्छ न उसको कुनै खबर आउँछ। यता काकती बाबुको खबर पाएर डाक्टर आफ्ना केही बन्धु बान्धव सहित पहुमारा आउँछन् र मालतीलाई औँठी पहिराउने रीति पनि पूरा गरेर फर्कन्छन्। बिहाको दिन जति जति नजिकिँदै जान्छ उति उति मालती विह्वल देखिन थालेकी छे। ऊ मानसिक सन्तुलन हराइसकेकी, अर्थ बौलाई जस्ती भएकी छे। ऊ त्यसै टोलाइरहन्छे, न कसैसित बोल्छे, न बाहिर कतै निस्कन्छे, न राम्ररी खान्छे पिउँछे। घरमा सबैजना दोधारमा परेका छन्। उसको अवस्था देखेर सबैलाई शङ्का हुन थालेको छ कि यो विवाह सम्पन्न होला? वल्लो घर पल्लो घरका सबै कुरा काट्छन्। केटीले धेरै पढ्यो भने त्यस्तै हुन्छ। कोही भन्छन् केटीलाई कसैले टुन गरेको छ, झारफुक गरे राम्रो हुन्थ्यो बरु। छोरीको यो दशा देखेर काकती बाबु चिन्तित छन्। उनी उसलाई सम्झाउने प्रयत्न गर्दै भन्छन्, तिमीले आफ्नो यो के दशा पार्यौ छोरी? हामीले जे पनि गर्दैछौ तिम्रै कल्याणको निम्ति होइन र? क्षणिक भावुकताले जीवनको दिशा निर्णय गर्न सकिँदैन नानी। तिमी चिन्ता छोड र आफूलाई सचेत पार। मालती छोटो उत्तर दिन्छे। ठिकै छ बुबा, मलाई के भएको छ र? तपाईहरूको सल्लाह अनुरूपै म सबै कुरा गर्दैछु। मेरो चिन्ता नलिनुहोस्, मलाई केही भएको छैन। अनि ऊ स्वाभाविक बन्ने पनि चेष्टा गरिहेर्छे, तर त्यो कृत्रिम हुन्छ। हृदयको व्यथा लुकाउने प्रयत्नमा ऊ विफल बन्छे। मालतीको यो अनौठो स्थितिको निम्ति हरेन आफ्ना पिता काकती बाबुलाई जिम्मेवार ठहर्याउँछ। ऊ सम्झन्छ बुबाले धेर पुलपुलाएर र छाडा छोडेर मालती आज यति हठी भए कि मेट्रिक गरेपछि नै बिहे दिएको भए आज यति टन्टा पर्ने थिएन। बिहे पढाउने हुँदा नै मालतीले धेरै छाडा हुने मौका पाएर आज यस्ती भई। श्रीमती काकती बाहिर कट्टर देखिए पनि उनी आमा हुन्। छोरीको यस्तो दशा देख्दा उनको मातृ हृदय भित्रभित्रै भक्कानिएर आउँछ। उनी त्यसै पनि रोगी। छोरीको अवस्थाले उनी झन् शिथिल भएकी छिन्। यो बिहे निश्चित गराउने कुरामा उनीले सबैभन्दा बढ्ता जोड दिएकी थिइन्। काकती बाबुलाई
सधैँ कर्कर गर्थिन्। छोरीको यस्तो मनस्थिति होला भन्ने उनले विचारेकै थिएनन्। उनले राम्रो घरवर हेरेकी थिइन्। यसैमा छोरीको सुख छ भन्ने सम्झेकी थिइन्। समयमा छोरीको बिहे हुनुपर्छ, त्यति नै उनको सोचाइ थियो। तर आज छोरीको मनोदशा देख्दा यो विवाह नै अलक्षिण हो भन्ने लागेको छ उनलाई। कता कता किन हो मनमा एक तमासको भय लागिरहन्छ उनलाई। यो बिहेले सबैलाई नाच्छ, मेरी छोरीको काल स्वरूप हो यो भन्ने झस्का घरिघरि आउँछ उनको मनमा। तर बिहे त अब गर्नै परेको छ। लोकाचारको निम्ति पनि यसलाई रद्द गर्ने अब समय बचेको छैन। समय आफ्नो पारामै बग्छ, अविराम छ उसको यात्रा। आखिर विवाहको दिन आइपुग्यो नै। आज मालतीको विवाह। पहुमारा र महकुटी तथा छेउछाउ अन्य गाउँका मानिसहरू बिहाघरमा उपस्थित देखिन्छन्। काकती बाबुको घर अगाडि आँगनमा तिरपाल टाँगेर पण्डाल बनाइएको छ। कागजको तोरणले पण्डाल सजाइएको छ। फाटकमा केराका थामहरू गाडेर स्वागत जनाइएको छ। काकती बाबु र श्रीमती काकतीको भित्री हृदयमा बिहेको कुनै विशेष उत्साह छैन, आनन्द छैन। जसको यो विवाह हो उनी निराश छ, हताश छ भने उनीहरूमा उत्साह नदेखिनु स्वाभाविक हो। दुवै त्यसै थकित छन्। गर्नुपर्ने आवश्यक कार्य करैले गरिरहेका छन्। मालती बाहिर कृत्रिम प्रसन्नता ल्याउने चेष्टा गरिरहेकी छ आफूमा। तर बुझ्नेले बुझेका छन् उसको भित्री हृदय हाकारले भरिएको छ। ऊ परिस्थिति अनुरूप जे भन्यो सुरु त्यही गरिरहेकी छे। मुडा ढुङ्गा जस्तो जता पल्टाए पनि हुने भइदिएकी छे। कुनै कुरामा उसको आफ्नो प्रतिक्रिया व्यक्तिदैन। बस लिएर जन्ती राति 11 बजेतिर आइपुगे। 2 घण्टाभित्रै विवाहको विधि समाप्त भयो। बिहानी पख बेहुली लिएर जन्ती लाग्यो गुवाहाटीतिर। मालती अब नौलो परिवेशमा आएर उभिन्छे। डाक्टर वैश्यले त्यसै दिन विवाहको उपलक्ष्यमा आफ्ना इष्टमित्रलाई निम्तो गरेका छन्। अभ्यर्थनाको निकै ठूलो आयोजना छ। बाहिर सामियाना टाँगेर बिजुली बत्तीले झिलिमिली पारेको छ। भित्र बैठक कोठा राम्ररी सजाएर मालतीलाई पनि नव दुलहीको साज सिंगारमा राखिएको छ। उसलाई घेरेर थुप्रै केटीहरू बसेका छन्। छेउैमा निम्तारूहरूले ल्याएका उपहारको थाक लागेको छ। डाक्टर प्रत्येक आउने अभ्यागतको परिचय मालतीसित गराउँछन्। मालती यन्त्रवत रूपमा हात जोडिदिन्छे। सबैको सामु र पानबट्टामा राखेको सुप अघि बढाइदिन्छे। यसरी दिन बित्छ। राति मालती शयन कक्षमा प्रवेश गर्छे। कोठा राम्ररी सजाइएको छ। पलङको चारैतिर रंगीन कागजका तोरणहरू टाँगेर ओछ्यान सिंगारेको छ। मालती थकित भएर ओछ्यानमा फक्क लड्छेर विधिको विडम्बनामाथि केही छिन उसका आँखाबाट आँसु बगिरहन्छन्। शिथिल मन र शरीरसित ऊ रुँदा रुँदै कतिखेर निदाउँछे पत्तै हुँदैन। डाक्टर उसको छेउैमा आएर पल्टेको पनि ऊ थाहा पाउँदैन। 2-3 रात भयो डाक्टर मालतीको छेउ आउँछन्। उसलाई सुमसुमाउँछन्। केही कुरा भन्न खोज्छन् उनी, तर कुरा निस्कँदैन मुखबाट। भन्ने विषय नै फेला पार्दैनन् उनी। आफ्नो अन्तरको प्रेम व्यक्त गर्ने शब्दकै अभाव भए चाहिँ लाग्छ उनलाई। उनी देख्छन् डाक्टरी भाषामा प्रेम व्यक्त हुँदैन अनि प्रेमीको भाषा उनले सिक्न अझ बाँकी नै छ। उनको यो विवशतामाथि मालतीलाई कता कता हाँसो पनि उठ्छ अनि दया पनि लाग्छ। ऊ विचार्छे कति सुधो यो व्यक्ति। आफ्ना यौवनका दिन पार गरिसक्दा पनि उसलाई सांसारिक हावाले अलिकति पनि छोएको छैन। मालती आफै बेला बेला डाक्टरसित 1-2 मिठा कुरा गर्छे, 1-2 प्रश्न सोध्छे अनि आफ्ना कोमल हातले डाक्टरको टाउको, निधार र गालाहरू सुमसुमाइ दिन्छे।
यो डाक्टरप्रति उसको दयाभाव भनौँ वा कर्तव्यबोध, यसमा पनि उसको कृत्रिमपन छ, आन्तरिक भावना छैन। एवं प्रकारले 7 दिन बित्छन्। 7 दिनपछि डाक्टर चरम आवेशमा आएर मालतीको शरीरसित बेहिसाब खेल्न थाल्छन्। उनी कहिले मालतीका औँसीका रातलाई बिर्साउने काला घना केश राशि सुमसुम्याउँछन्, कहिले गाला निचोड्छन्, कहिले बारम्बार उसको अधरको चुम्बन गर्छन्, अनि कहिले उसलाई अँगालेर आफ्नो छातीमा टाँस्छन्। मालती एउटा मुढो बनिदिन्छे। जता पल्टायो उतै पल्टिने, जता फर्कायो उतै फर्किने। डाक्टरको कार्यविधिमा न ऊ केही अवरोध गर्छे, न सहभागी नै बन्छे। ऊ निष्क्रिय बनिदिनु वास्तवमा परोक्ष रूपले डाक्टरलाई सहयोग पुर्याउनु नै थियो। केही दिन यही क्रम चल्छ। मालती आखिर एउटी केटी हो जसको यौवन पूर्ण रूपले फक्रिसकेको छ। हृदयका भावनालाई एकातिर पन्छाएर ऊ भित्र एउटा शारीरिक भोक अवश्य छ। सुसुप्त अवस्थामा रहेको उसको यो यौन पिपासा डाक्टरले पूर्ण रूपले जगाउँछन्। मालती हर हर हुन्छ, तर के थाहा हुन्छ भने डाक्टर त्यस भोकको आहार पुर्याउन असमर्थ छन्। मालतीलाई यस्तो स्थिति असह्य हुन्छ। ऊ छटपटिन्छे। डाक्टर प्रति उसको हृदय घृणाले भरिन्छ। बिस्तारै अब ऊ डाक्टरको निकट आउन डराउन थालेकी छे। उसको स्पर्श पनि उसलाई असह्य हुन्छ र एक कुनामा डाक्टर ओछ्यानमा आउनुभन्दा अघि नै ऊ कोल्टे फर्केर निदाएको भान पारी सुत्छे। मालती अवाक छे आफ्नो भाग्यलाई सम्झेर। अनेकौं विचार घेरिन्छन् उसका मस्तिष्क वरिपरि। यौनको आनन्द त उसलाई जुरेन, तर केही कालपछि बन्द्या स्त्रीको अवगाल पनि उसले सहनु पर्नेछ। उसका माता पिता समेत दुखी हुनेछन्। एउटा मात्र सन्तान भइदिए पनि उसलाई भुलिने बाटो हुने थियो। उसको ममतामय मातृ हृदयलाई परितृप्ति लाभ हुने थियो। कण्टकपूर्ण जीवन पथमा अघि बढ्न उसलाई एउटा सहारा प्राप्त हुने थियो, तर यो आशा पनि अब उसलाई रहेन। विधिले आफूमाथि हानेको छटारो सम्झी मालतीलाई कता कता हाँसो उठ्छ, एउटा वेदनाको हाँसो। हृदयभित्र गुप्सिएको एउटा उत्पीडनबाट वाष्प स्वरूप निस्कने हाँसो, जसले रुवाईको सीमा नागिसकेको छ, आँसुको तगारो फड्किसकेको छ। हृदयभित्र एउटा प्रश्न उठ्छ। उसको यो नपुंसक पति एकजना शल्य चिकित्सक हो, एउटा डाक्टर जसले अरूको शारीरिक उपचार गर्छ। के उसलाई आफ्नै शरीरको रोग थाहा भएन? उसलाई आफ्नो नपुंसकताको कुरा थाहा थिएन? अथवा विवाह उसले केवल आफ्नो दुर्बलताको ढाकछोप गर्न गरेको हो? त्यसो भए सबको चिरपार गर्ने अभ्यस्त डाक्टरले आफ्नो सामाजिक प्रतिष्ठा कायम राख्ने आधारको रूपमा एउटी जीवित नारीलाई पनि मृत शव नै सम्झ्यो त? उसको हृदयको यो प्रश्न नै रहन्छ। कतैबाट उत्तर पाउँदिन ऊ। आज बिदाको दिन परेकोले हेडमास्टर सूर्यप्रसाद जिउमा भित्री गन्जी र भित्री जाँगेमाथि गम्छा बेरेर बारीमा तामुल अर्थात् सुपारीका बुटा गोडगाड पार्न लागेका छन्। सानामा उनले निकै कष्ट गरेर पढेका। उनी माध्यमिक स्कुल पढ्दा बाटामा एउटा होलो अर्थात् सानो खोल्सो जसमा वर्षामा पानी भरिन्छ तरेर जानु पर्थ्यो। वर्षाकालमा जिउका लुगा फुकालेर एउटा गम्छा बेरी एक हातले लुगा र पाटी किताब च्यापी अर्को हात चालेर जसो तसो पौडेर तर्थेर लुगा लगाई स्कुल पुग्थे।
हाई स्कुल पढ्दा पनि बिदामा पथार अर्थात् खेतमा काम गर्न जान्थे। छपडीमा बस्दा पनि पाडा बाछा लाउनु, भकारो सोहोर्नु, पाडा बाछालाई घुर लगाइदिनु, सोत्तर ओछ्याउनु यावत काम उनले गरेका हुन्। 3 ताकाका उनका सहपाठी साथीहरू त्यसरी नै छपडीमा काम गरेर पढेका आज धेरै जसो कोही अधिवक्ता, कोही प्राध्यापक, शिक्षक र कतिपय सरकारी जागिरमा पनि राम्रो स्थान ओगट्न पुगेका छन्। त्यसैले हेडमास्टर बेला बेला छात्रहरूलाई यो कुरा सम्झाउँछन्। आफ्ना समयको छात्र जीवनका कथा सुनाएर छात्रलाई शारीरिक परिश्रमको महत्त्व बुझाउने चेष्टा गर्छन्। सानैबाट काम गर्ने अभ्यस्त हुनाले अचेल पनि उछारको बेला बारीमा केही न केही गरिरहन्छन्। नरिवल र तामुलका बोटहरूमा झार डम्म पलाएकोले कोदालाले झार ताज तुस पार्न लागेका छन् उनी। उनकी कान्छी छोरी उर्मी पासी अर्थात् डालोमा मल बोकेर प्रत्येक बोटको फेद फेदमा थुपार्दैछे। एक्कासी हेडमास्टरका आँखा आफ्नो फाटक अघिल्तिर एउटा आकृति माथि पर्दा उनी झस्कन्छन्। हातको कोदालो बारीमै फ्याँकेर उनी बिस्तारै आँगनतिर लाग्छन्। त्यो आगन्तुक पनि फाटक उगारेर आँगनतिर अघि बढ्छ। खाकी रङको सैनिक पोसाक, टाउकामा अफिसरी चोसे टोपी लाएको, दाहिने आँखाको सोझै माथि निधारबाट कानसम्म टोपीले नछोपिएको, दाहिने कञ्चटका केसहरू खुइलिएर एउटा लामो टाटो बसेको र त्यहाँको छाला नै सोहोरिए झैं भएर चाम्रिएको, जसले गर्दा सम्पूर्ण चेहरालाई नै विकृत पारेको छ। दाहिने खुट्टाले राम्ररी भर दिन नसक्ने हुनाले एउटा हातले मोटो बेतको लौरो टेकेर बिस्तारै प्रत्येक पाइला सार्दै बढेको छ त्यो आगन्तुक। हेडमास्टर आश्चर्यले निकै बेर हेरिरहन्छन् आगन्तुकतिर। क्या नाम चिन्नु भएन सरले? आगन्तुक प्रश्न राख्छ। चिनेर आश्चर्य लाग्यो। तँलाई यो रूपमा देखौँला भन्ने चिताएकै थिइनँ। हिँडभित्रै म हात गोडा धोएर आउँछु। हेडमास्टर भन्छन्। मेरो सामान ल्याउँदैछ भनेर आगन्तुक बाटोतिर हेर्छ। पर एउटा कोते बङ्गाली छालाको सुटकेस र होल्डलमा बाँधेको बेडिङ अर्थात् बिस्तरा लिएर आउँदै गरेको देखिन्छ। सामानहरू भित्रै थन्काउन लगाई भरियालाई विदा गरेर आगन्तुक लौरो टेकेर बिस्तारै भित्र पस्छ। आमा, गुमाने दाजु भन्दै हेडमास्टरकी छोरी उर्मी भान्सा घरतिर कुद्छे। केही छिनपछि हेडमास्टरकी श्रीमती र 2 छोरीहरू भित्र कोठामा आउँछन्। हेडमास्टर पनि हात घोडा धोएर भित्र पस्छन्। गुमाने त्यस्तो विकृत रूप लिएर फर्केकोमा सबैलाई आश्चर्य मिश्रित हर्ष लागेको छ र कौतूहल पनि। एउटा कुर्सीमा बस्दै हेडमास्टर भन्छन्। होइन, यो के रूप पारिस तैँले आफ्नो? गुवाहाटीबाट पठाएका एउटा हो कि 2टा चिठी पाइरहे? त्यहाँबाट एकैचोटि लौ गुमाने त तिनसुकियामा हाम्रै महाजनको छोराको डायरी पो चलाउँदैछ रे, त्यहाँबाट पनि हिँडियो परे भन्ने हल्ला गाउँमै सुनियो। महाजन परिवारबाटै निस्केको हल्ला हो क्या र? त्यहाँदेखि चिठी चपेटा केही छैन। एकैचोटि भूत जस्तो भएर पो निस्किस् त जीवको यो के दशा पारिस् नि? खै के भन्ने सर, देश सेवा गरेको भन्न पर्यो। अब क्या नाम एउटा टुङ्गोमा आइसकेपछि चिठी लेखौँला भन्ने थियो, पुरानै टुङ्गोमा पो आइयो। यी गुमाने छोटो उत्तर दिएर लामो सास फेर्छ। त्यो त बुझिहाल्यो नि, के गरिस्, कसो कसो भो, सबै वृत्तान्त फेदैबाट भन्न। खै भनौँ भने कथा लामो पनि छ। क्या नाम अर्कोतिर विचार्दा कथा केही पनि छैन, 2 शब्दमै टुङ्गिन्छ। तिनसुकियामा महाजन, उनका छोरा कान्छा महाजन, सबैको ढिपीले गर्दा लौ त भनेर काम गर्न थाले। तर त्यहाँ पनि बडै मन लागेन। एक दिन खबर कागजमा हेर्दा एउटा विज्ञापनमा आँखा पर्यो। सैनिकमा कमिसनको निम्ति इच्छुक शिक्षित जवानले दरखास्त गर्न सक्छन्। दरखास्त गर्ने फारम सिलाङ रिक्रुटिङ अफिस अर्थात् सैनिक भर्ती कार्यालयमा पाइन्छ भन्ने लेखेको थियो। डायरी छोडेर तिनसुकियाबाट म गुवाहाटीतिर लागेँ। गुवाहाटी पुगेपछि सिलाङतिर जान्छु भन्ने मन आयो। सिलाङ पुगेपछि फारम भरेर दिएँ। कसो लिखित जाँच र अन्तर्वार्ता दिएको राम्रै भएछ।
अनि त कमिसन र्याङ्कको प्रशिक्षणमा वर्ष दिन देहरादून बसे। प्रशिक्षण सकेर शिलङ फर्कन बित्तिकै बिदा लिएर आउँछु भन्ने विचार थियो। तर के नाम स्वतन्त्र जीवन बिताउनेलाई त भने जस्तो सधैँभरि हुँदैन। झन् सैनिक जीवनमा त आफूले चिताएको कहाँ हुँदो रहेछ र। म जेसिओ भएर शिलङ पुग्नु पनि क्या नाम कचको रनमा पाकिस्तानसित भारतको सङ्ग्राम मच्चिहाल्यो। विशेष लडाईँ रनमा मचिए पनि कश्मीरबाट पूर्व आसामसम्मै चारैतिरको सीमामा हमला हुन थाल्यो। छुट्टी गएकाहरूलाई पनि आफ्नो डिपोमा झट्ट फर्कने आदेश भयो। अरूलाई छुट्टी दिने त कुरै भएन। म यता पूर्वी बङ्गाल हालको बङ्गलादेशको सीमामा सिलहटको छेउ देउकी अर्थात् हाल मेघालय राज्यमा पर्छ भन्ने ठाउँमा खटिएको थिएँ। पारिपट्टि पूर्वी बङ्गालको सीमा, माझमा सानो देउकी भन्ने नदी, वारिपट्टि भारतको सिमानामा हामी बसेका छौँ। दुवैपट्टिबाट अटुट रूपमा फायरिङ अर्थात् गोली चलाचल आरम्भ भयो। अरू अफिसर त खोइ आफू पछि बसेर सिपाहीलाई अघि बढ्ने आदेश दिन्थे, भरसक आफ्नो जीव जोगाउने फेरमा रहन्थे। तर म त क्या नाम नेपालीको वीरताले तानेको हो वा हाम्रो रगतै त्यस्तो हो। आफ्नो प्लाटुनलाई लिएर बिस्तारै नाउमा तरी रातारात शत्रुपक्षको चौकीको छेउैमा पुगेर हमला गर्ने भए। नभन्दै हाम्रा जवानले नजिकै पुगेर अविराम फायर गर्दा शत्रुहरू चौकी छोडेर भागे अनि त्यो चौकी हाम्रो दखलमा आयो। यता हाम्रो प्लाटुनका पनि केही जवान मारिए, केही घाइते भए। पारीबाट हाम्रा अरू फौजहरू आइपुग्लान् भन्ने आशामा थियौँ हामी, तर उनीहरूले ढिलो गरे। उता शत्रुपक्षबाट भने हामीभन्दा 3 गुणा बढी सेनाले एकैचोटि चारैतिरबाट गोली चलाउन थाले। हामीले जीवनको आशा त्याग्यौँ। जिउ फालिसकेपछि त डर पनि लाग्दो रहेनछ। आफ्नो सम्पूर्ण शक्ति लगाएर हामी जुझ्यौँ। चौकीबाट उम्केर भाग्ने कतै बाटो थिएन, चारैतिर घेरिएको थियो। अब यत्तिकै रहेछ भन्ने अवस्थामा पुग्दा हाम्रा अरू जवानहरू वारी नदीको डिलमा आइपुगेर गोली चलाउन थाले। उनीहरू 2 भागमा बाँडिएर दुईतिरबाट फायर गर्न थालेपछि बल्ल शत्रुहरू पछि हटे। त्यति गरेपछि हाम्रा जवानहरू पनि वारी आफ्नो सिमानामा आएर आफ्नो पोजिसन लिए। मेरो हकमा बमको एउटा चुइटो दाहिने कहरीलाई छुँदै निस्क्यो। दाहिने खुट्टाको छेपारीमा पनि गोली लागेछ। त्यसबेला त केही थाहै पो पाइएन। साथीहरूले नदीवारी ल्याएर फास्ट एड अर्थात् प्राथमिक उपचार गरे। राति नै मिलिटरी कन्भोयमा शिलङ सैनिक अस्पताल ल्याइ पुर्याए। महिना दिनपछि घाउ त निको भयो, तर शरीरको रूप चाहिँ यस्तै भयो। यी चेहरा देख्दा सबै डराउने भए। दाहिने खुट्टो अलि कमजोर भइदियो। लोरो नटेकी भरै दिँदैन। पछि पछि आफै राम्रो हुन्छ भन्थ्यो डाक्टरले। के राम्रो होला र अब। गुमानेको कथा सुनेर सबै दङ्ग परे। हेडमास्टरले भने, त्यही त भाग्यमानी पो रहेछस्। जे भए पनि देशको निम्ति लडिस्। जुन देशको हावापानी अन्न खाएर हुर्क्यौं हामी, परिआउँदा त्यसको सेवा गर्न पाउनु ठूलो भाग्य हो। तपोभूमि हो यो भारत, ऋषि मुनिको देश। यसको रक्षा नभए हाम्रो धर्मको रक्षा हुँदैन। वैदिक संस्कृति जो सबै संस्कृतिको मुटु हो, त्यसको रक्षार्थ पनि भारतको रक्षा हुनुपर्छ। यसपाला पाकिस्तानलाई भारतीय सैनिकले हाराबारा नखेलाको भए हाम्रो आर्य संस्कृतिलाई ठूलो डर थियो। गुमानेले हाँसो गर्न खोज्दै भन्यो, धर्मनिरपेक्ष देशमा क्या नाम कहाँ यस्तो ब्राह्मणवादी कुरा गर्नुहुन्छ सरले पनि। बरु भन्नुहोस् न, भारतको जितले पुँजीवादी गुटबन्दीको हार भयो। यो पाकिस्तान लडेको कहाँ थियो र? उसको आडमा अमेरिका लडेको थियो। उसको विस्तारवादी नीति लडेको थियो। जेसुकै होस्, तैँले जसलाई ब्राह्मणवाद भनिस् त्यो वैदिक संस्कृति मानववादी दर्शन हो, सबैको हित कामना गर्ने दर्शन। यसभित्र प्राणी मात्रको कल्याण छ। भइगयो, तर्कपछि गर्दै गरौँला। अहिले त नुहाइधुवाइ गर, मजाले खाइपी गर र ढोक्कले सुत। अलि त दुब्लो भएर पनि तेरो चेहरा विकृत देखिएको हो। अलि दिन मजाले घरको दुध भात खा, तेरो अनुहार पहिलेको जस्तो भइहाल्छ भन्दै हेडमास्टर उठ्छन्। गुमाने आफ्नो सुटकेस खोलेर खामभित्र राखेको नोटको बिटो झिकेर हेडमास्टरकी श्रीमतीलाई दिँदै भन्छ, गुरुआमा, यो राखिदिनुहोस् भित्र, पैसा छन् अलिकति। त्यसको साथै एउटा लुगाको बिटो पनि दिन्छ र भन्छ, यो सरलाई सुटको लुगा र हजुरलाई एउटा मजेत्रो छ, जाडोमा ओढ्ने।
अलि दिनपछि जिल्लामा गएर सरको सुट सिउन दिनुपर्छ। यता हुँदा हाम्रा दर्जी नै छैनन् सुट सिउन जान्ने। तेरा सरले धोतीमै जीवन काट्नुभयो, अब बुढेसकालमा साय पार्न आँटिस सुट लगाइदिएर। गुरुआमा हाँसो गर्दै भन्छन्, जाडो दिनमा लाउन पर्छ नै, एक जोर राम्रो सुट सिलाइराख्नुपर्छ सरको, बेला बखतमा चाहिन्छ। गुमानेलाई हेडमास्टर तथा उनकी पत्नी दुवैले पुत्रवत माया गर्छन्। उनीहरूको आफ्नै छोरो छैन, केवल 3 छोरीहरू छन्। यसपाला एक त धेरै दिनपछि आएको, त्यसमा पनि आफ्नो कमाईबाट सम्झना गरेर अनेक भेट ल्याइदिएकोले गुमाने प्रतिको स्नेह झन गहिरियो। उनीहरूको आँखामा गुमाने निकै अग्लिएको छ। गुमाने बेलुकी पख खुट्टी खोच्चाउँदै भए पनि लौरो टेकेर गाउँको एक फन्को मार्छ। 1-2 उसका साथीहरूसित भेट गर्छ। ऊ गाउँको एकजना सामान्य हेडमास्टरको गोठालाको रूपमा हेरिएको गुमाने आजल लप्टन गुमान सिंहको रूपमा एकातिर सबैको आँखामा निकै उक्सिएको छ भने अर्कोतिर उसको शारीरिक अवस्थामाथि कतिले सहानुभूति पनि पोख्छन्। वास्तवमा ऊ सबैको केन्द्रबिन्दु बन्न पुगेको छ। अघि उसित शत्रुता गरेर उसको बदनामी गाउनेहरू पनि अहिले उसको खुसामत गर्न पछि लागेका छन्। यो उसको सैनिक जीवनकै प्रभाव हो, जो गाउँलेहरूका निम्ति नौलो कुरा भइदिएको छ। सबै उसलाई अपनत्व देखाउने होडबाजीमा तछाड र मछाड गरिरहेछन्। गुमानेलाई यो गाउँले राजनीति राम्ररी थाहा छ। समयको बतास हेरेर कसैलाई चढाउन औ कसैलाई खसाउन उनीहरू अभ्यस्त छन्। ऊ देख्छ गाउँमा विशेष परिवर्तन केही छैन। ठाउँ ठाउँ 2-4 खरका झुप्राहरूको संख्या बढेको छ। पहुमारा र मखुटीलाई जोड्ने मूल बाटोमा PWD-ले रोडा छर्नु बाहेक गाउँका अरू बाटाघाटा एकै छन्। कहीँ केही उन्नति परिलक्षित हुँदैन। शिक्षित युवाहरूको संख्या अलि बढेकोले उनीहरू माझ गुटबन्दी पनि बढेको छ। गाउँको एकहट्टा प्रभुत्व अघि डायरी महाजनको गुटले नै लिएको थियो भने अहिले पनि साधारण किसान वर्ग त्यो गुटको शोषणबाट मुक्त छैन। केही शिक्षित युवाहरू त्यो गुटको विरोध गर्छन्, तर उनीहरूमा पनि एकता छैन। कतिलाई महाजन गुटले नै आफ्नो पक्षमा पार्न सफल भएको छ। डायरी महाजन आफू निकै बुढा र निष्क्रिय हुँदै गए पनि उनको गुट सक्रिय र सशक्त छ। आफ्नो स्कुले जीवनमा उसित धेरै मिल्ने गुमानेका 2 जना साथीहरू थिए। एकजना उप्रेती पण्डितका छोरा चन्द्रमणि र अर्को कटुवालको छोरो दण्डपाणी। उप्रेती पण्डित हाईस्कुलमा संस्कृतका मास्टर थिए। चन्द्रमणिले IASसम्म पढेर हाल गाउँकै एउटा प्राथमिक स्कुलमा हेड पण्डित अर्थात् प्रधान शिक्षकको काम गर्छ। दण्डपाणी भने प्रवेशिका परीक्षा दोस्रो चोटिमा पास गरेर आफ्नो खेतीपाती व्यवसायपट्टि लागेको छ। गाउँमै जर्सी गाई अर्थात् बेलायती गाई 2 माउ बाँधेर पालेको छ। तिनको निम्ति बारीकै एउटा चोकटामा घाँस पालेको छ। ऊ दुधको व्यवसाय पनि गर्छ। हाईस्कुल पढ्दा यी 3 जनामा खुबै प्रेम थियो। 3 जना एउटै बेन्चमा बस्थे। प्राय जसो सँगै स्कुल आउने जाने गर्थे। चन्द्रमणिलाई भेट्न गुमाने उसको घरतिर लाग्दा अरू 1-2 जना ठिटाहरू पनि उसको पछि लाग्छन्। चन्द्रमणिकै घर दण्डपाणी पनि भेटिन्छ। गुमानेको भूत जस्तो अनुहार देख्दा चन्द्रमणि र दण्डपाणी छक्क पर्छन्। निकै बेर वल्ल परेर हेरिरहन्छन् उतिरै। उनीहरूलाई अचम्म मानेर हेरिरहेको देख्दा पहिले गुमाने नै बोल्छ। होइन, मेरो चेहरा देखेर डरायो कि कसो हो? अनुहारमा विकृति आए पनि मन त उही छ है साथी हो। म उही गुमाने त हो नि। डराएका त होइनौ कि? तिमीलाई यति वर्षपछि यस्तो रूपमा देख्दा अचम्ममा परियो नै। लौ आऊ बस। यो के रूप पार्यौ आफ्नो? मुकुण्डो लाए जस्तो। चन्द्रमणि सोध्छ। अनेकौं प्रश्न गर्छन् सबैजना। गुमाने आफ्ना सैनिक जीवनको छोटो विवरण दिन्छ।
आफ्ना युद्धको अनुभव सुनाएर सबैलाई दङ्ग पार्छ। साथीहरू चाख मानेर सुन्छन् गुमानेका छोटो अवधिभित्रका लामा अनुभूतिहरू। गुमानेका आफ्ना कुरा सकिएपछि उसको प्रश्न गर्ने पालो आउँछ। ऊ गाउँघरका सबैको हालचाल सोधपुछ गर्न थाल्छ। डन्नापाडीलाई संकेत गर्दै भन्छ, डन्डे, तिम्रो के छ नि हालचाल? क्या नाम अचल त बिजनेसमा लागेका छौ रे नि? खै के गर्नु, तिम्रा झैँ जेसिओमा भर्ती हुन जान सकिएन, अरू केही काम फेला पर्दैन, अनि भात खाने मेलो त गर्नु पर्यो। चन्द्रमुनि जे भए पनि पण्डितका छोरा, हेड पण्डित भइहाले स्कुलमा। हाम्रो त बाउ पनि खेतीवाल, म पनि उही खेतीवाल। डन्नापाडी हाँसो गर्न खोज्दै भन्छ, होइन, क्या नाम हाम्रा डायरी महाजनको खबर के छ नि अचल? गुमाने झट्ट सम्झे चाहिँ गरी प्रश्न राख्छ। डन्नापाडी, के हुन्थ्यो महाजनको खबर? आफू जति पितृ हुँदै गए उति लाटा सिधालाई कज्याएर सम्पत्ति कुम्ल्याउनु छोड्दैनन्। चन्द्रमणि, महाजनको त अब बल बर्गत बस्दै गयो, तर गाउँलाई शोषण गर्न जन्मेका छन् नि उनका चेलाहरू। उनकै कार्की ज्वाइँ र माइलो छोरो पो अचल त महाजनलाई पनि बिर्साउने भइरहेछन् त। दुवैले मिलेर दोकान खोलेका छन्। बर्खाभरि दोकानबाट गाउँलेलाई बाँकी खुवाए, धाने ब्याज डेढा लाएर ऋण दिए, खातामा दोब्बर लेख्ने गर्छन्। किसानले खलामा धान माडन गर्न पाउँदैनन्, बस्ता लिएर पुगिहाल्छन्। धान जति टाकटुक आफ्नो ढिकुटीमा ओसारे, अनि खेती गर्ने त रित्ताको रित्तै। 3 महिना खाने धान पनि भित्रिँदैन उनका घरमा, अनि फेरि धान माग्न पुग्छन् उनीहरूसितै। 60 गाँठ मिलाएर पैसा पेल्ने रतन माडे छँदैछ। गाउँको सम्पूर्ण धान आधा मोलमै गोदाममा पुगिहाल्छ। दुःख गर्ने खेतीवाल कसरी उँभो लागुन्? केशव भन्ने अर्को ठिटो बोल्छ, गाउँका मोरा पनि उस्तै छन् हौ। बाँकी फेला पारे हात्ती नै पनि किन्न खोज्छन्, पछि तिर्नुपर्छ भन्ने होसै राख्दैनन्। खाँदा खाँदै माटो धरी बन्दक राखेर खाइसक्छन्। अनि उही महाजनकै हली बने, अधिया ठिका गरे, त्यस्तालाई महाजनले नकज्याए कसले कज्याउँछ त? कहाँ टेकेर विरोध गरून् उनको? के गरून्? नभएपछि के लाग्छ र? डन्नपाडी भन्छ, अब त झन् कार्की ज्वाइँ, माइलो महाजन र रतन माडेले गाउँमा ठेका पनि पो लिन थालेको छन् त। कस्तो ठेका? गुमाने प्रश्न गर्छ। कस्तो अब? डन्डपाडी स्पष्ट पार्छ, त्यो कलिता पाडाबाट यता हाम्रो गाउँतिर आउने बाटोमा बडबिल पोखरी छैन? बाँसको चिमको पुल थियो नि पहिले, त्यहाँ काठोको पुल हाल्ने ठेका लिएका थिए यिनीहरूले 22,000 मा। त्यही 8,000 जति रुपियाँ खर्च गर्यो होला। बाँकी रुपियाँ सबै मिलेर खाए। एमएलए मोहिराम बराका पनि भाग लाग्यो ठेका दिलाइदिएकोमा। पुल बनेको 2 वर्ष पुगेको छैन, यस पालिको बाढीमा डाङ डुङ भत्केर अहिले त त्यो बाटो हिँड्नै पो बन्द छ। माथिबाट घुरेर आवाज जवाद गर्नुपर्छ। यिनको कुरा गरेर के साध्दैछ र? केशव थप्छ, पोहोर ग्राम पञ्चायतले होलाबाट डुङ खनाउन सरकारी पैसा मन्जुर गरायो। यतातिर डुङ खनाउने बेलामा पञ्चायतलाई हात लिएर महाजन गुटले ता चालले खन्याए, ठिक्क उनीहरूको खेतमा मात्र पानी पुग्ने गरी। तल्लो पार्टीमा पानी नै पुग्दैन। बोल्नेको सबै उनीहरूकै सही थाप्छन्। चन्द्रमणि, अरू त के, महाजनका दुवै ज्वाइँ छोरा र आफन्ती मिलेर एसडिसीलाई भेटी खुवाई गाउँको भिजिआरको माटो त आफ्नो नाउँमा पारी जोत्दै छन्। कसरी जोत्छन् भिजिआरको माटो? गुमाने स्तब्ध हुन्छ। गोरु नार्छन्, हलो लाउँछन् अनि जोत्छन्। कसरी अब? डन्नपाडी हँस्यौली गर्न खोज्छ। यो त अन्याय हो, यसको प्रतिवाद हुनुपर्छ। गुमाने जोसिन्छ। चन्द्रमणि, को गर्छ प्रतिवाद? म गर्छु। गुमाने आवेशमा आउँछ। भिजिआर मासेर बर्खामा गाईबस्तु क्या नाम कसका बारीमा लगेर चराउने? यदि सरकारले गोचर मासेर खेती नै गर्न दिन्छ भने माटो नहुने भूमिहीनलाई पो दिनुपर्छ त? ठिकै हो, केशव भन्छ। बरु सार्वजनिक अनुष्ठानलाई देओस् न खेती गर्ने माटो। गाउँमा सरकारी अनुदान बिनै चन्दामा चलेका प्राथमिक स्कुलहरू 2-3 वटा छन्। मास्टरलाई वेतन दिन तिनलाई जहिले पनि फिटफिटी पर्छ।
हो तिनै स्कुलको नाममा दियोस् जमिन। माटो नहुनेले दुखी दाखीले अध्ययमा गर्छन्, उनलाई पनि हुन्छ, स्कुलको पनि 2 पैसा आम्दानी हुन्छ। क्या नाम म 1-2 दिन भित्रैमा दरखास्त लिएर महकुमा अफिस जान्छु। तिमीहरूले मेरो साथ दिनुपर्छ। गुमाने भन्छ। चन्द्रमणि साथ दिन्छौ नि, गाउँका लाटा सोझा जनता महाजनकै पछि लागिहाल्छन्, के गर्नु? गुमाने उनीहरू लागुन्, उनीहरू अबुझ भए भनेर हामी बुझ्ने पनि चुप लागेर बस्नु हुँदैन। अन्यायको प्रतिवाद हामीले गर्नै पर्छ। यसपछि पनि अरू धेरै कुरा भए। यसैबीच गुमानेले एउटा प्रश्न गर्छ। साँच्चै डायरी महाजनकी छोरी मुनाको बिहे भयो? डन्नापाणी भो पोरै यता लखरातिरको एउटा चौकीदार केटालाई दिए। हाल छोरी ज्वाइँलाई आफ्नै आछा पिछामा घर माटो दिएर राखिरहेछन्। होइन, गुमाने दाइलाई दिन खोजेका थिए अरे नि मुनालाई त। उतै सद्यामै कुरो छिने अरे भन्ने हल्ला पो सुनेको थियो प्रहारी। त्यहाँ उपस्थित एउटा केटो बोल्छ। गुमाने क्या नाम दिन खोजेका हुन्, तर गरिएन। गरेको भए हुने रहेछ। हामी जस्ता घर न दर्काले यसो बस्ने भेटीको माटो त पाइन्थ्यो, अरू नभए पनि। डन्नापाणी त्यही मुनालाई भिराउनु खोजेको थिए र त गुमाने भागेका तिनसुकियाबाट। त्यही झोकले त फौजमा जेसियो हुनु पुगे। भन्नाले जेसुकै भनुन्, साँचो कुराको अड्कल मैले काटिसकेको छु। गुमाने भागेको कहाँ हो, किन भाग्ने? महाजनका छोरा नारायण दाइसित सल्लाह लिएरै हिँडेको हुँ। चन्द्रमणि उता मुना फुत्की, यता मालतीको पनि बिहे भइहाल्यो। अब अर्कै केटी खोजेर बिहे गरिदिनुपर्छ गुमानेको। चन्द्रमणिका कुरा चसक्क बिच्छन् गुमानेको हृदयमा। मालतीको विषय लिएर आएबाटै उसलाई कौतूहल थियो। ऊ जान्न चाहन्थ्यो उसको विषयमा, तर कसैलाई सोध्ने आँट गर्न सकेको थिएन। अहिलेसम्म भित्री हृदयमा एउटा आशाको त्यान्द्रो झुन्डिएको थियो, जो अब चुडियो। उसलाई कसैसित बोल्न मन लाग्दैन। म जस्तो विरूपलाई अब के को केटी चाहियो? निकै अबेर भयो, अब जान्छु। भोलि फेरि भेटेर सरसल्लाह गरौँला भनेर ऊ उठ्यो र बिस्तारै खुट्टो खोच्याउँदै आफ्नो घरतिर लाग्यो। त्यो रात गुमानेलाई निद्रा पर्दैन। मालतीका विविध चित्रहरू उसका स्मृतिपटमा नाचिरहन्छन्। सैनिक जीवनबाट आफ्नो विकृत रूप लिएर फर्केपछि नै मालतीसित व्यावहारिक रूपमा अब कुनै सम्बन्ध सम्भव छैन, न त मालतीले नै उसको वर्तमान स्वरूपलाई अँगाल्ने साहस गर्नेछ भन्ने कुरा उसको मनमा घरिघरि आउने गर्थ्यो। तर मन त उसको विकृत भएको थिएन। त्यसैले बेला बेला उसको हृदयभित्र एउटा आशाले छ्याउने गर्थ्यो, कतै मालती उसैको अपेक्षामा बसेकी होस् र उसलाई जुनसुकै रूपमा अँगाल्न प्रस्तुत होस्। तर अब ऊ यस दिशामा निराश भएर निश्चिन्त भएको छ। मालती उसको जीवनको एउटा स्वप्न थियो, जो रात्रिको निद्रा भङ्ग हुन साथ समाप्त भयो। अब त विपनाको यथार्थ उसको सामु छ। उसलाई लिएर उसले अघि बढ्नु परेको छ, सपनाको मिठास र आनन्द मनभित्र छोपेर। भोलिपल्ट बिहान आफ्नो नित्य कर्मबाट निवृत्त भएपछि गुमाने एउटा दरखास्तको मसौदा तयार पार्नमा व्यस्त देखिन्छ। असमिया माध्यमबाटै उसले शिक्षा प्राप्त गरेको हुँदा ऊ दरखास्तको मसौदा असमिया भाषामै तयार पार्छ। दरखास्तको बेहोरा यस प्रकार छ। महखुटी गाउँभित्र सबैतिर खेतीपाती लाइने हुनाले बर्खामा गाईबस्तु छेक्ने ठाउँ हुँदैन। गोचरको निम्ति तोकिएको VGR पनि हाल कतिपयले दखल गरेर खेती लाएका छन्। त्यसर्थ महोदयसित हामी समग्र गाउँवासीको निवेदन यो छ कि VGR गोचरकै निम्ति संरक्षण गरियोस् र त्यहाँ खेती लाउनेहरूलाई आइन्दा खेती नलाउने नोटिस जारी गरियोस्। दरखास्त लेखिसकेर ऊ चन्द्रमणि र दण्डपाणीलाई देखाउन पुग्छ। उनीहरू हेडमास्टर सूर्यप्रसादको पनि सल्लाह लिन्छन्। हेडमास्टर भन्छन्, ठिकै छ, गरी त हेर, तर केही फाइदा होला भन्ने चाहिँ मलाई लाग्दैन। तिमीहरूलाई गाउँको स्थिति बोध भन्ने चाहिँ हुनेछ। हाम्रो मानिसको दुर्बलता कहाँनिर छ त्यो बुझ्नेछौ। मलाई त हामी
अवश्य सफल हुन्छौ भन्ने लाग्छ। सरको आशीर्वाद मात्र हामीलाई चाहिन्छ भन्दै गुमाने उठ्छ। तिनैजना एकातिर लाग्छन्। गाउँका मानिसलाई सम्झाइ बुझाइ गरेर दरखास्तमा निकै जसो मानिसको हस्ताक्षर संग्रह गर्छन्। त्यसको अर्का दिन गुमाने दरखास्त लिएर महकुमा कार्यालय पुग्छ र एसओ अर्थात् सेटलमेन्ट अफिसरलाई भेटेर दरखास्त दिन्छ। दरखास्त हेरेपछि अफिसरले झट्टै नै त्यसको कारबाही गर्ने आश्वासन दिँदै गुमानेलाई एक सातापछि खबर लिन बोलाउँछन्। गुमाने आफ्नो सफलतामाथि मनमनै रमाउँदै गाउँतिर लाग्छ। 7 दिनपछि गुमाने फेरि एसओ को कार्यालयमा पुग्छ। कार्यालय अधिकृतले गुमानेलाई देख्ने बित्तिकै फाइलबाट झिकेर एउटा कागज अघि बढाउँछ। यो पढ्नुहोस्। गुमाने कागज हातमा लिएर हेर्न थाल्छ। यो महकुटीका गाउँलेहरूको पक्षमा लेखिएको अर्को दरखास्त थियो, जसमा पहिलो दरखास्तको खण्डन गरिएको थियो। त्यसमा लेखिएको थियो, गाउँमा चारैतिर खेती हुनाले माझमा एक टुक्रा जमिन VGR हिसाबले राख्दा वस्तुबाट खेती जोगाउन साह्रो पर्छ। त्यसर्थ त्यस VGRमा खेती लाएकोमा हामीलाई केही आपत्ति छैन। जसले सरकारको तोजी खजाना तिरेर दखल गरी खेती लाएका छन् त्यो उनीहरूले नै भोग गरून्। अघिल्लो दरखास्तमा गाउँका कतिपय विरोधी तत्वहरूले बलजफ्ती हाम्रो सही लिएकोमा हामी आफ्ना सही रद्द गर्दछौं। तल अघिल्लो दरखास्तमा सही दिने निकै जसोको सही थियो। त्यसमध्ये केही शिक्षित युवा पनि थिए। कागज पढेर गुमाने सन्न हुन्छ। त्यही पनि अधिकृतसित ऊ आफ्नो तर्क प्रस्तुत गर्छ। गाउँका कतिपयले आफ्नो सही रद्द गरे पनि हामी कतिपयले त हाम्रो हस्ताक्षर फिर्ता लिएका छैनौं। दरखास्त हामीले पनि गरेको हो। फेरि यो गाउँको सामूहिक हितको निम्ति गरिएको हो। त्यसैले यसको विचार हुनुपर्छ। तपाईहरूको आपत्ति VGR राख्ने छ भने त्यसको विपरीत अन्य गाउँलेको आपत्ति त्यसमा खेती गर्ने छ। त्यसमाथि तपाईहरूले सोझा सिधा गाउँलेलाई भड्काएर बलजफ्ती सही लिएको पनि अभियोग छ। तसर्थ गाउँ पञ्चायतबाट म यो कुराको तदन्त अर्थात् जाँच गर्छु। ग्राम पञ्चायतको रिपोर्ट अनुसार जे गर्नुपर्छ गरौँला। अहिले झट्ट कसैको दखल जमिनमा उच्छेद गर्न मिल्दैन। अधिकृतको उत्तर हुन्छ। धेरै तर्कपछि गुमाने निराश भएर फर्कन्छ। ऊ जान्दछ ग्राम पञ्चायत तिनैको खेलाउना हो जसले गौचर ओगटेका छन्। त्यसबाट केही आशा राख्न सकिँदैन। ऊ बेलुकाको बसबाट गाउँ फर्केपछि सोझै चन्द्रमणिको घर निस्कन्छ। ऊ घर फेला पर्दैन। गुमाने बिस्तारै आफ्नो घरतिर लाग्छ। घर पुग्दा चन्द्रमणि र डण्डपाणी दुवै हेडमास्टरसित कुरा गरिरहेका फेला पर्छन्। गुमाने बिस्तारै गएर एउटा कुर्सीमा बस्छ। उसको गम्भीर चेहरालाई लक्ष्य गरेर चन्द्रमणि प्रश्न गर्छ, के खबर ल्यायो तिमीले जिल्लाबाट? के खबर ल्याउनु? क्या नाम गाउँका मानिसलाई ग्रेजिङ चाहिँदैन अरे। चाहिँदैन भनेर दरखास्त दिएका रहेछन्। हाम्रो दरखास्तमा पनि उनीहरूलाई बलजफ्ती सही लिएको रे हामीले। गुमाने हताश भएर भन्छ, त्यही कुरा यहाँ सरले भन्दै हुनुहुन्थ्यो हामीलाई। हामीले दरखास्त दिन साथै कार्की ज्वाइँ, माइला महाजन, रतन माडे सबै मिलेर गाउँका मानिसको सभा राखेछन्। सही गर्नेहरूमाथि हप्की धप्की गरेछन्। उनीहरूलाई अब उसो दोकानको बाँकी नदिने, ऋण नदिने, धान पनि नदिने धम्की दिएछन्। बिचरा गाउँलेहरूले माफी मागेर अर्को दरखास्तमा सही गर्न तत्पर भएछन्। जो आफ्नो हित अहित केही बुझ्दैन, कसैको धम्कीमा थुर थुर भएर अन्यायको पक्षलाई समर्थन गर्छ, त्यस्ताको भलो गर्छु भनेर कुदी हिँड्नु व्यर्थ छ। जो जानी जानी खोलामा हाम फाल्छ त्यसलाई तानेर बाहिर निकाल्न सकिँदैन। गुमाने निराश स्वरमा भन्छ, गाउँले के गरून्? हेडमास्टर भन्छन्, उनीहरू सदैव यसरी नै शोषित हुँदै आएका छन्। उनीहरूमा आत्मबोध आजसम्म कसैले जगाउन सकेको छैन। अन्यायको विरोध गर्ने न कसैमा आँटै छ न जाँगर। शोषण एउटा परम्परा भएको छ उनीहरूको निम्ति। चरको ब्याजमा ऋण तिनै शोषक दिन्छन्। डेडामा धान तिनैबाट लिन्छन् गाउँलेहरू। अनि दोकानमा बाँकी उनीहरूकै खान्छन्। तिनको विरोध गर्ने आँट कसरी गरून् उनीहरू? गुमाने के गाउँमा ऋण यिनलाई अरू कसैले दिन सक्दैनन्?
गाउँमा सबै त दुखी छैनन्, अवस्था सम्पन्न व्यक्ति पनि त छन्। हेडमास्टर छन्, तर दिँदैनन्। दिइहाले पनि गाउँले तिर्दैनन्। कारण ऋणको कारोबार जसले गर्छ त्यसले मात्रै जान्दछ आदाय कसरी गर्नुपर्छ। सबै त्यति निठुरी बन्न सक्दैनन्। दण्डपाणी असलमा यी गाउँका मानिस नै साइदुवा हुन्। यिनले न ऋण लिन जान्दछन् न तिर्न जान्दछन्। महाजन दलले नै यिनलाई ठिक पार्न सक्छ। अभावे स्वभाव नष्ट भने चाहिँ यिनका स्वभाव नष्ट भइसकेको छ। जे होस्, निरीह प्राणी हुन् यिनीहरू, जसले आफूलाई चिन्दैन। त्यसलाई के दोष दिनु? तिमी युवकहरू एक हौ, हिम्मत नहारी अन्यायको सामना गर्दै जाओ। एक दिन न्याय साधारण जनताको पक्षमा स्वतः आउनेछ भनेर हेडमास्टर भित्रतिर लागे। चन्द्रमणि र दण्डपाणी पनि निकै अबेर भयो, जाउँ भनेर बाटो लागे। गुमाने मात्र अनेकौं विचारमा तल्लीन हुँदै एक्लै तबसम्म बसिरह्यो जबसम्म भित्रबाट भान्साको निम्ति उसलाई बोलाइएन।